नमस्ते। के तपाईँलाई आइपिओ परिरहेको छैन? आइपिओ नपरेर हैरान हुनुहुन्छ कि? आइपिओ नपर्ने विभिन्न कारणहरू हुन्छन्। जस्तो तपाईँको विभिन्न कारणहरूमध्ये कतिपयले चाहिँ नि आइपिओ जस्तो डिम्याट खाता 2-3वटा डिम्याट खाता खोलेको हुन्छ र कतिपयले चाहिँ के गर्नुहुन्छ भने एउटा डिम्याटबाट परेन भने अर्कोबाट पर्छ भनेर 2-3वटा डिम्याट खातामा भर्ने पनि गरेको पाइयो। त्यस्तो गर्दाखेरि तपाईँको आइपिओ कुनैमा पनि पर्दैन। तपाईँको एउटामा नपऱ्यो भने अर्कोमा पर्ने भन्ने हुँदैन। त्यो सबै तपाईँको क्यान्सिल हुन्छ, त्यो कुनैमा पनि पर्दैन। र अनि अर्को तपाईँको कतिपय के हुन्छ भने अब ब्याङ्कको सेभिङ खातामा जुन लिङ्क आस्पासँग ब्याङ्कसँग लिङ्क गरेको आस्पाको चाहिँ सेभिङ खाता हुन्छ, त्यो आस्पा ब्याङ्कमा लिङ्क गरेको सेभिङ खातामा चाहिँ पैसा नभएको अवस्थामा चाहिँ के हुन्छ भने तपाईँले आइपिओ भर्नुहुन्छ, सक्सेस हुन्छ, तर तपाईँको त्यो चाहिँ पैसा त्यहाँ पेमेन्ट विथड्र गर्ने बेलामा पैसा नहुँदाखेरि त्यो चाहिँ आइपिओ क्यान्सिल हुन्छ, त्यो आइपिओ पर्दैन। त्यस्तो कारणले पनि नपरेको हुन्छ। अर्को तपाईँको मेरो सेयर, तपाईँको डिम्याटको मेरो सेयर हुन्छ, त्यो मेरो सेयर चाहिँ वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। त्यो तपाईँको रिन्यू नभएको रहेछ भने पनि तपाईँको आइपिओ चाहिँ नि त्यो क्यान्सिल हुन्छ, त्यो पर्दैन। अनि तपाईँको अर्को के हुन्छ भने अन्तिम समयमा चाहिँ आइपिओ भर्ने बानी हुन्छ क्या हामीहरू कतिको। त्यो अन्तिम समयमा आइपिओ भर्दा चाहिँ के हुन्छ भने तपाईँको कतिपय चाहिँ इन्टरनेट प्रब्लम हुन्छ, कतिपय तपाईँको त्यो इन्टरनेटको कारणले तपाईँले भरेको आइपिओ चाहिँ अनसक्सेस भएको हुन्छ। ती कारणहरूले गर्दाखेरि चाहिँ अन्तिम समयमा भरेको चाहिँ आइपिओ नपर्न पनि सक्छ। र अन्तिममा भरेर नपर्ने भन्ने चाहिँ होइन, तर त्यो विभिन्न टेक्निकल इस्युजहरू आउन सक्छ, अन्तिम समयमा सर्भरमा इस्यु आउन सक्छ, अनेक हुनसक्छ। त्यो कारणले सुरुमै आइपिओ भर्दाखेरि पर्ने सम्भावना धेरै हुन्छ। अनि कतिपयले चाहिँ के भन्न थाल्नुहुन्छ भने अब धेरै जस्तै अब आइपिओ चाहिँ 10 किता पर्ने हो, 10 किता पर्नेमा अब कोहीले चाहिँ अब 1000 किता, 5000 किता, 50 किता त्यस्तो भर्यो भने चाहिँ मेरो धेरै भर्यो भने पर्छ भन्ने हिसाबले नै गर्नुहुन्छ। तर त्यस्तो चाहिँ होइन, किनभने आइपिओ तपाईँको 10 किता सबैलाई पर्ने, गोलाप्रथाबाट धेरै कति भर्या हुन्छ त्यो अनुसार पर्ने हो। अब जस्तै डिमान्ड अनुसार जति आइपिओ खोलेको त्योभन्दा पनि कम पर्यो, कम मान्छेको एप्लिकेसन पर्यो भने चाहिँ त्यो हुनसक्छ। जस्तो तपाईँको 10 कितालाई दिइसकेपछि त्यसपछि 20 किता भर्ने, त्यसपछि 50 किता भर्ने, त्यस्तोलाई दिँदाखेरि बढी पर्न सक्छ। तर अब त्यस्तो हिजोआज त्यस्तो हुँदैन। तपाईँको आइपिओ खुलेकै दिनमा तपाईँको त्यसको 2 गुणा भइसकेको हुन्छ र तपाईँको डिमान्डभन्दा पनि धेरै चाहिँ नि आइपिओको भरेको हुन्छ। त्यो कारणले गर्दाखेरि अब आइपिओ त्यो धेरै भरेर पर्ने भन्ने हुँदैन। तपाईँको 10 किता भर्यो भने काफी हुन्छ। आइपिओ भन्दा 10 किता पर्ने भए 10 कितै पर्छ, नभए पर्दैन। अनि अर्को आइपिओ तपाईँको अब घरमा जतिजना छ त्यतिजनाको डिम्याट खाता गर्न सकिन्छ। जस्तो घरमा 4जना 6जना हुनुहुन्छ भने सबैको नामबाट भर्ने, कसै न कसैकोबाट पर्छ के, त्यस्तो हुनसक्छ। गलत वा तपाईँको इन्कम्प्लिट डिटेल, अब तपाईँको त्यहाँ भर्दाखेरि कतिपय कस्तो हुन्छ नि, कतिपयले चाहिँ त्यो अहिले चाहिँ डिम्याटबाट अनलाइनबाट भर्न सकिन्छ, तर कतिपयले चाहिँ ब्याङ्कमै गएर आस्पामा भर्ने चलन पनि छ अहिलेसम्म पनि। त्यो ब्याङ्कमै गएर भर्दाखेरि कतिपय त्यहाँ फर्म भर्नुपर्ने हुन्छ, फर्म भर्दाखेरि गलत डिटेलहरू लेखियो, इन्कम्प्लिट डिटेल भयो भने पनि तपाईँको आइपिओ त्यहाँ आइपिओ चाहिँ पर्दैन। अनि अर्को तपाईँको एकाउन्ट चाहिँ कतिको चाहिँ फ्रिज भएको हुन्छ क्या। जस्तो विभिन्न कारण, जस्तो कसैको माइनर एकाउन्ट खोलेको हुन्छ, माइनर एकाउन्ट चाहिँ त्यहाँ डेट अफ बर्थ लेखेको हुन्छ, तपाईँको त्यो 18 वर्ष भएपछि तपाईँले त्यहाँ गएर अपडेट गर्नु भएन भने त्यो एकाउन्ट चाहिँ त्यो अटोमेटिकली फ्रिज पनि हुन्छ। त्यो अवस्थामा तपाईँको पनि आइपिओ नपरेको हुनसक्छ, त्यस्तो पनि हुन्छ। र अब म तपाईँलाई सट्ट एकचोटि आइपिओ कसरी भर्ने भनेर म चाहिँ देखाउँछु। सबभन्दा पहिला तपाईँ मेरो सेयरमा जानुहोस्। मेरो सेयरमा गएर त्यो आस्पा भन्ने हुन्छ, आस्पामा ठ्याक्क क्लिक गर्नुहोस्। जस्तो अहिले बुङ्गल हाइड्रो पावर लिमिटेडको आइपिओ खुलेको छ। त्यसमा तपाईँको राइट साइडमा एप्लाई भन्ने हुन्छ, अनि तपाईँको त्यहाँ एप्लाईमा जानुहोस्। एप्लाईमा गएपछि म तपाईँलाई एकचोटि सर भरेर देखाउँछु। एप्लाईमा जानुहोस्, अनि त्यहाँनिर तपाईँको ब्याङ्कको ब्रान्च हुन्छ, त्यहाँ ब्याङ्कको नाम चुज गर्नुपर्छ, त्यो यसरी चुज गर्नुहोस्। त्यसपछि त्यहाँ ब्रान्च पनि आउँछ, सेभिङ एकाउन्ट यसरी भनेर आउँछ। अनि कति किता भर्ने भनेर आउँछ, जस्तो 10 किता भर्ने, अनि त्यहाँ पैसा अटोमेटिकल्ली आउँछ। अनि सिआरएन नम्बर त्यहाँ टाइप गर्नुपर्छ। त म सिआरएन नम्बर यहाँ हाल्छु। अब त्यसपछि यहाँनिर यो आई हियर बाई डिक्लेयर द्याट आई एम एप्लाइङ भन्ने यहाँ सानो बक्समा क्लिक गर्नुपर्छ। त्यसपछि प्रोसिड गर्ने, अनि यहाँ पासवर्ड पिन नम्बर हाल्ने। यसरी पिन नम्बर हालेपछि
सेयर हेज बिन एप्लाइड सक्सेसफुल्ली भन्यो। अब यति भएपछि तपाईँको यो सक्सेसफुल्ली भयो। अब यहाँ केही मिस्टेक भएको छ केही छ भने यहाँ फेरि गएर एडिट गर्न मिल्छ। यसरी यहाँ एडिट गर्न मिल्छ। केही मिस्टेक भएको छ भने पछि फेरि पनि एडिट गर्न मिल्छ। यहाँ ठक्कै भने प्रोसेड गर्ने यसरी एडिट गर्न सकिन्छ। यसरी चाहिँ तपाईँको आइपिओ चाहिँ यसरी भर्न सकिन्छ। अब आइपिओ भर्दाखेरि चाहिँ कुनै पनि यसो सरसर्ती हेर्ने त्यो धेरै धेरै भर्नुपर्छ भन्ने छैन। 10 कितै भरे पनि तपाईँको त्यो लक्की ड्रबाट पर्ने हो परिहाल्छ। त हस् त नमस्ते। अब तपाईँलाई यो भिडियो मन पर्यो भने एक लाइक सेयर कमेन्ट गर्नुहोला कस्तो लाग्यो। अनि त्यसपछि मेरो आइडीलाई यो टिकटक आइडीलाई फलो पनि गर्नुहोला। र युट्युबमा यो भिडियो युट्युबमा पनि हुन्छ। युट्युबमा मेरो च्यानललाई युट्युबमा लर्न स्टक मार्केट विथ अरुण भन्ने च्यानल मेरो च्यानलमा सब्सक्राइब पनि गर्नुहोला। हस् धन्यवाद।